साथ लम्कादै धार्मिकता र सत्यतालाई प्रेमको बाटोमा चढ्दै अब निन्द्राबाट बिउजौँ आँखाहरू खोलेर ख्रीष्टको देखा सिकी गर्दै प्रेमको बाटोमा हिँडौँ बुद्धिहीन चाहिँ होइन बुद्धिमान चाहिँ हिँडेर प्रभुको इच्छालाई बुझ्दै आशिष अनुग्रहमा राम्दै धार्मिकता र सत्यतालाई प्रेमको बाटोमा चढ्दै अब निन्द्राबाट बिउजौँ आँखाहरू खोलेर ख्रीष्टको देखा सिकी गर्दै प्रेमको बाटोमा हिँडौँ। मलाई फालिदेऊ ए योना योना ए योना योना ए योना योना प्रभुको आज्ञामा योना जब डुब्दछन् माछा आइनिल्दछन् योना प्रार्थना गर्दछन् आज्ञा पालन गर्दछु प्रभु आज्ञा मान्छु प्रभु आज्ञा मान्छु प्रभु आज्ञा मान्छु अवश्य मान्दछु। सबै प्रभुका जनहरूलाई जय मसीह। आउनुस् हामी यस नोभेम्बर महिनाको निम्ति नयाँ प्रार्थनाका विषयहरू अनि केही सूचनाहरू सुन्नेछौँ। यस नोभेम्बर महिनाको नयाँ प्रार्थनाका सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौं। ती प्रार्थनाका सूचीहरूमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत
आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। अहिलेको समयमा मण्डलीका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौं। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति र हाम्रो आफ्नै देश नेपालको निम्ति पनि प्रार्थना गरौं। हामी नवजीवन ब्याप्टिस्ट चर्च, हेटौँडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौं। यात्रामा हुनेहरूका लागि प्रार्थना गरौं। यस हप्ता र गएको हप्ता केही यात्राहरू थिए। कतिजना आफ्नो घरमा फर्किसक्नु भएको छ र कतिजना अहिले पनि यात्रामै हुनुहुन्छ। उहाँहरूको निम्ति प्रार्थनामा हामी सम्झना गरौं र उहाँहरूको प्रार्थना अनुरोधहरूलाई हामीले यस महिनाको प्रार्थनाको सूचीमा समावेश गरेका पनि छौं। हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति प्रार्थना गरौं। हामीले धेरैजना मिशनरी परिवारहरूको निम्ति प्रार्थना गरिरहेका छौं। तपाईहरूलाई उहाँहरूको नाम अनि उहाँहरूले सेवा गरिरहनु भएको ठाउँहरूको बारेमा थाहा छ। कृपया प्रार्थनामा सम्झना गरिदिनुहोला। राजेश भाइको स्वास्थ्यको निम्ति अझै प्रार्थना गरिदिनुहोस्। उहाँ अझै राम्रो हुँदै जानुभएको छ, स्वास्थ्यमा सुधार छ। साथै यो अहिलेको समयमा मौसमको परिवर्तनले गर्दा कति नानीहरू बिरामी पर्नु भएको छ अनि कति ठूलाहरू पनि। हामी उहाँहरूको निम्ति पनि प्रार्थना गरौं र उहाँहरू कतिजनाको नाम अथवा प्रार्थना अनुरोध हामीले चाहिँ प्रार्थनाको सूचीहरूमा राखेका छौं। तपाईहरूले हेर्न सक्नुहुन्छ। अनलाइन तथा अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। यसैगरी अनलाइन सेवाहरूको निम्ति मेहनत र परिश्रम गरिरहनुभएका प्रोमा सहकर्मीहरूलाई हामी धन्यवाद दिदछौं। हामी यस हप्ताको निम्ति नयाँ पदमा जानेछौं। हामी हप्ता 44 मा छौं। हप्ता 44 एक अर्कासित जोडी नखोज। एक अर्कासित जोडी नखोज। गलाती 5 अध्यायको 23 पद। हुन्छ, म प्रार्थनाका विषयहरू र सूचनालाई अहिले यही नै राख्नेछु। सबै प्रभुका जनहरूलाई जय मसीह। आज पनि यस समयको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। हामी आज पनि परमेश्वरको वचनबाट सिक्नको निम्ति र हेर्नको निम्ति हामी अगाडि बढ्नेछौँ। म तपाईहरू सबैजनालाई पहिलो थेस्लोनिकीको पुस्तकमा पल्टाउनको निम्ति अनुरोध गर्छु। मसँग पहिलो थेस्लोनिकी 3 अध्यायको 6 पददेखि 10 पदसम्म हेर्नुहोला। हामी यी पदहरूलाई पढ्नेछौँ। पहिलो थेस्लोनिकी 3 अध्यायको 6 पददेखि 10 पदसम्म। यहाँ यसो लेखिएको छ, तर अब तिमीहरू कहाँबाट तिमोथी हामी कहाँ आए अनि तिमीहरूका विश्वास र प्रेमको असल खबर ल्याए अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर उसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौं। सधैँ हाम्रो असल सम्झना गर्दछौ रे। यसैकारण भाइहरू, तिमीहरूको विश्वासको कारणले हाम्रा सबै कष्ट र दुःखमा तिमीहरूका विषयमा हामीले सान्त्वना पायौं। किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने हामी जिउँछौ।
तिमीहरूका निम्ति हाम्रा परमेश्वरका सामु जुन आनन्दले हामी रमाहट गर्दछौं त्यो सबै आनन्दका निम्ति तिमीहरूका विषयमा हामी परमेश्वरलाई कुन धन्यवाद चढाउन सक्छौं र? तिमीहरूको अनुहार देख्न पाऊ र तिमीहरूको विश्वासमा जे घटी छ सो पूरा गर्न पाऊ भनेर रात दिन खुबै प्रार्थना गरिरहन्छौं। हामी यस भागको निम्ति प्रार्थना गर्नेछौं, प्रभुसँग सहायता माग्नेछौं र हामी अगाडि बढ्नेछौं। प्यारो परमेश्वर पिता, तपाईलाई धेरै धेरै धन्यवाद होस् प्रभु, यस दिनको निम्ति, यस समयको निम्ति, आजको यस घडीको निम्ति। तपाईं महान परमेश्वर हुनुहुन्छ। तपाईको सामु हामी आउनको निम्ति लायकका छैनौं, योग्यका छैनौं, तर प्रभु तपाईको अनुग्रहको सिंहासनको निम्ति धेरै धेरै धन्यवाद, जसको कारण हामी साहससँग तपाईको सामु आउन सक्छौं। प्रभु धन्यवाद तपाईको पुत्र येशू ख्रीष्टको निम्ति अनि उहाँले गर्नुभएको कार्य, क्रुसको काम, हाम्रो निम्ति तिर्नु भएको मोल, यसको निम्ति धेरै धेरै धन्यवाद। प्रभु पाएको मुक्तिको निम्ति धन्यवाद, तपाईसँगको सदा रहने सम्बन्धको निम्ति, अनन्त जीवनको निम्ति र यस समयको निम्ति। सबै कुराको प्रभु तपाईलाई हामी महिमा दिन्छौं। पिता, म प्रार्थना गर्न चाहन्छु यस शिक्षाको समयमा, यस प्रचारको समयमा तपाईको आशिष रहोस्। हामी जे कुरा हेर्नेछौं, जे कुरा हेर्नको निम्ति अगाडि बढ्दैछौं, तपाई प्रभुसँग सहायता माग्छौं। यस समयलाई प्रभु तपाईको हातमा हामी राख्दछौं। प्रभु मद्दत गर्नुहोस्। प्रभु हामी तपाई परमेश्वरमा नै सबै कुराको लागि हेर्छौं। यो तपाईको वचन हो, यो तपाईको महिमाको निम्ति प्रयोग गर्नुहोस्। धन्यवाद भन्छौं, आशिष माग्छौं येशू ख्रीष्टको नाममा, आमेन। हामीले पहिलो थेसलोनिकी 3 अध्यायको 6 पददेखि 10 पदसम्म पढेर सकाएका छौं। आज हामीले हेर्न लागिरहेको एउटा विषय चाहिँ प्रशंसाहरू। फेरि पनि यसलाई दोहोर्याउँछु, प्रशंसाहरू भन्ने विषय आज हामी हेर्न लागिरहेका छौं। हामी मानिसहरू अवश्य पनि अरूबाटको प्रशंसा पाउनको लागि इच्छा गर्दछौं। अरूले हाम्रो विषयमा राम्रो असल कुराहरू भनिदिएका हुन् भन्ने हामी सम्भवतः चाहना राख्दछौं। तर तपाईलाई थाहा छ, प्रशंसा मानिसहरूबाटको होइन, तर परमेश्वरबाटको प्रशंसाहरू मूल्यवान हुन्छन्, बहुमूल्य हुन्छन्। हाम्रो जीवनमा मानिसहरूबाटको प्रशंसा त घाँस जस्तो ओइलिएर जान्छ, तर परमेश्वरलाई खुसी, उहाँलाई प्रसन्न बनाएर जीवन जिउने व्यक्तिको प्रशंसा जुन परमेश्वर स्वयंले गर्नुहुन्छ त्यो कदापि ओइलिने छैन। कारण त्यो प्रशंसा मरणशील मानिसले गरेको नभएर जीवित परमेश्वरले गर्नुभएको प्रशंसा हो। तपाईले यदि यशाया 40 अध्याय 6 पददेखि 8 पदसम्म हेर्नुभयो भने यही कुरालाई नै देख्न सक्नुहुन्छ। तर म तपाईलाई अहिलेको लागि चाहिँ पहिलो पत्रुसको पुस्तकमा पल्टाउनको निम्ति अनुरोध गर्छु। मसँग पहिलो पत्रुस 1 अध्यायमा पल्टाउनु होला। हामी 24 पददेखि 25 पदसम्म, 24 र 25 पदलाई हामी हेर्नेछौं। पहिलो पत्रुस 1 को 24 र 25 यसले लेखेको छ, किनकि सबै प्राणी घाँस जस्तै हो र मानिसको सबै महिमा घाँसको फूल जस्तै। घाँस ओइली जान्छ र त्यसको फूल झरिहाल्छ, तर
प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि वचन यही नै हो जो सुसमाचारद्वारा तिमीहरूलाई प्रचारिएको छ। हाम्रो जीवनमा हामीले पाउने सबै भौतिक मान, सम्मान, धन सम्पत्ति, प्रशंसा यस्ता कुराहरू सुकेर जान्छन्। तर जो परमेश्वरले दिनुहुन्छ त्यो कहिल्यै पनि ओइलिएर जाँदैन। परमेश्वरको वचन यो कुरामा स्पष्ट छ कि मानिसको प्रशंसा होइन, तर परमेश्वरको प्रशंसा उत्तम र पाउन अनि चाहना गर्न लायकको छ। तर यससँग हामीले यो सत्यतालाई पनि निरन्तर सम्झना गर्नुपर्दछ कि यदि तपाई परमेश्वरको निम्ति ठिक असल जीवन जिउँदै हुनुहुन्छ भने अरू विश्वासीहरूले पनि तपाईको प्रशंसा गर्ने सम्भावना रहन्छ अथवा हुन्छ। यो मानिसको सम्भावित प्रशंसाहरूमा हामी घमण्ड गर्नलाई होइन, तर परमेश्वरमा अझ नम्र भएर उहाँमा हाम्रो जीवन सुम्पेर उहाँको निम्ति जिउनको निम्ति हो। यस हामीले हेरेको खण्डमा पहिलो थेसलोनिकेको पुस्तकमा तपाईले याद गर्नुभयो भने पावलद्वारा उनको कष्टमा पनि प्रशंसा र आफैले सान्त्वना प्राप्त गरिरहेका छन्। किनभने यहाँ थेसलोनिकामा रहेका विश्वासीहरूको असल चरित्र र परमेश्वर प्रतिको साँचो इमानदारीताको हिँडाइ अथवा सच्चाइताको कारण हो। यस कार्यले पावलले आफ्नो जीवनमा सान्त्वना प्राप्त गरेका छन्। हामी पनि विश्वासीहरूको रूपमा सधैँ यो सम्झना गर्न खाँचो छ कि यदि तपाई परमेश्वरको निम्ति ठिक जीवन जिउनुहुन्छ भने अर्को परमेश्वरको निम्ति भक्तिको जीवन जिउने व्यक्ति तपाईको असल हिँडाइलाई हेरेर आफै खुसी हर्षित हुन्छ, सान्त्वना प्राप्त गर्दछ र परमेश्वरको महिमा त्यहाँ हुँदछ। हरेक पटक अरूलाई सान्त्वना दिनको निम्ति तपाईले केही न केही बाइबलको पद देखाएर वा भनौं आफ्नो मुख खोलेर बोल्नै पर्छ भन्ने होइन। तर कति पटक चाहिँ तपाईको परमेश्वरसँगको असल हिँडाइ र भक्तिको जीवनले पनि अरू विश्वासीहरूले सान्त्वना पाउँछन्। यहाँ पावलको जीवनमा पनि यही नै भएको हो र यही नै भएको छ। एउटा प्रश्न आजको निम्ति एउटा मुख्य प्रश्न म गर्न चाहन्छु। यो प्रश्न चाहिँ के हामी प्रशंसनीय छौं? यो कुरालाई फेरि पनि ध्यान दिनु होला।
के हामी प्रशंसनीय छौं? अब यो कुरा बुझ्नुस्, यो परमेश्वरको महिमाको निम्ति हो वा यो परमेश्वरको महिमाको निम्ति हुनु पर्दछ। हामी हाम्रो बुदाहरुमा अगाडि बढौं। अरु विश्वासीहरूको सम्बन्धमा सत्यतामा हिँडेको असल गवाई सुन्दा हामीले के प्राप्त गर्दछौं त? अरु विश्वासीहरूको सम्बन्धमा सत्यतामा हिँडेको असल गवाई सुन्दा हामीले के प्राप्त गर्दछौं त? हाम्रो बुदाहरुमा सबभन्दा पहिलो के प्राप्त गर्दछौं? सान्त्वना। मसँग एकचोटि हाम्रो थेसलोनिकेको पुस्तकमा पल्टाउनुस्। पहिलो थेसलोनिकेको पुस्तकमा हामी 3 अध्यायमा हेरिरहेका छौं। म तपाईलाई 6 पद र 7 पदमा लान चाहन्छु। पहिलो थेसलोनिकी 3 को 6 र 7 पद यसरी लेखेको छ यहाँ। तर अब तिमीहरू कहाँबाट तिमोथी हामी कहाँ आए अनि तिमीहरूका विश्वास र प्रेमको असल खबर ल्याए अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर उसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौं। सधैँ हाम्रो असल सम्झना गर्दछौ रे। यसैकारण भाइहरू, तिमीहरूको विश्वासको कारणले हाम्रा सबै कष्ट र दुःखमा तिमीहरूका विषयमा हामीले सान्त्वना पायौं। पद 6 मा तपाईले यदि ध्यान दिनुभयो भने के लेखिएको छ? पहिलो भागमा तर अब तिमीहरू कहाँबाट के भनिएको छ? तिमोथी हामी कहाँ आए। पावललाई हामी यहाँ हेर्छौं भने उनी आफ्नो दोस्रो मिशनरी यात्रामा गएका समयमा थेसलोनिकी पनि गएका छन्। यहाँ पावलले थेसलोनिकीको विश्वासीहरू बाटोको यो सम्झनाको सवालमा चर्चा गर्दैछन् कि तिमोथीबाट जुन सन्देश उनले पाएका थिए त्यस कुराले गर्दा उनको जीवनमा सान्त्वना प्राप्त भएको छ। ख्रीष्टको सेवक जो तिमोथी थिए उनले थेसलोनिकीकाहरूबाट पावल कहाँ आएका छन् र उनलाई त्यहाँको सन्देश बाँडेका छन्। थेसलोनिकामा पावल र उनका सहकर्मीहरूको निम्ति सतावट मात्र नभएर उत्साहको समय पनि भएको थियो भन्ने सत्यतालाई हामी जान्न सक्दछौं। म तपाईहरुलाई प्रेरितको पुस्तकमा पल्टाउनको निम्ति अनुरोध गर्छु। मसँग 17 अध्यायमा पल्टाउनु होला। प्रेरित 17 अध्यायको हामी 1 पददेखि 4 पदसम्म पढ्नेछौं। प्रेरित 17 अध्याय 1 पददेखि 4 पद। अब अम्फिपोलिस र अपोलोनियाबाट भएर गएपछि उनीहरू थेसलोनिकामा आइपुगे, जहाँ यहुदीहरूको एउटा सभाघर थियो अनि आफ्नो रीति अनुसार पावल भित्र तिनीहरू कहाँ गए अनि पवित्र शास्त्रहरूबाट तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे। ख्रीष्टले दुःख भोग्नै पर्ने थियो र मरेकाहरूबाट बौरेर
उठ्नै पर्ने थियो। अनि यिनै येशू जसको प्रचार म तपाईहरूलाई गरिरहेको छु ख्रिस्ट हुनुहुन्छ भन्दै अर्थ खोली खोली बताए र प्रमाणहरू दिए। अनि तिनीहरूमध्ये कतिले अनि भक्त ग्रीकहरूको एउटा ठूलो भिडले र प्रमुख स्त्रीहरूमध्ये धेरैले विश्वास गरे अनि पावल र सिलाससँग मिले। म तपाईलाई फेरि पहिलो थेसलोनिकीको पुस्तकमा फर्कनको निम्ति अनुरोध गर्छु। हाम्रो मुख्य खण्डमा हामी जाउँ। पहिलो थेसलोनिकी 3 अध्यायमा हामीले यहाँ के हेरेका छौं भने पावलको निम्ति सन्देश ल्याउनलाई तिमोथी यहाँ सक्रिय भएको र तिमोथीले यहाँ अझ भनौं सन्देश ल्याएको कुरा हामी देख्दछौं। 6 पदको हामी दोस्रो भागलाई चाहिँ हामी हेरौं। यहाँ यसरी लेखिएको छ 6 पदको दोस्रो भागमा, अनि तिमीहरूका विश्वास र प्रेमको असल खबर ल्याए। यो एउटा यस्तो प्रकारको सन्देश हो जसले अर्को विश्वासीलाई ज्यादै सान्त्वना दिदछ। अर्को विश्वासीको सम्बन्धमा असल खबर सुन्नु परमेश्वरलाई महिमा चढाउन लायकको कुरा पनि हो। यहाँ तिमोथीले पनि थेसलोनिकी बाटको यस्तै असल सन्देशलाई ल्याएका छन्। 6 पदको तेस्रो भागमा पनि एकचोटि मसँग हेर्नु होला। बाँकी हामी यसलाई हेर्नेछौँ। अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर उसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौं। सधैँ हाम्रो असल सम्झना गर्दछौ रे। बाइबलको सत्यतामा हिँड्ने एउटा विश्वासी अर्को बाइबलको सत्यतामा हिँड्ने विश्वासीसँग भेट्न उत्सुक हुन्छ, कारण त्यहाँ परमेश्वरको वचन र उहाँको सत्यताको कारण हो। यो एक विश्वासी र अर्को विश्वासीको निम्ति सान्त्वना, उत्साह, टाढसको समय बन्न सक्दछ। पहिलो थेसलोनिकी 2 अध्यायको 17, फिलिपी 1 को 8 यी पदहरुमा पनि हामी यस्तै समानान्तर कुराहरू देख्न सक्छौं। ख्रिस्टको निम्ति साँचो जीवन जिउने, सत्यतामा हिँड्ने विश्वासी अर्को ख्रिस्टको निम्ति जिउने र सत्यतामा हिँड्ने विश्वासीको निम्ति उत्साह हुँदछ। 7 पदमा एकचोटि ध्यान दिउँ न हामी। यहाँ 7 पदमा चाहिँ लेखिएको छ सुरुमा, यसै कारण भाइहरू, यहाँ पावलले थेसलोनिकाका विश्वासीहरूलाई भाइहरूको शब्दले सम्बोधन गर्दैछन्, जसको माने उनको निम्ति यी विश्वासीहरू प्रिय भएका थिए। पावलले यो विचारलाई यस पत्रको सुरुवाततिर पनि प्रयोग गरेका छन्। यदि तपाईले
पहिलो थेसलोनिकी 1 अध्यायको 2 पद र 3 पदमा पढ्नुभयो भने पनि यही कुरालाई देख्न सक्नुहुन्छ। अगाडि बढौं। 7 पदको तपाईले यदि यहाँ अब दोस्रो भागमा हेर्नुभयो भने बाँकी भागमा यसो लेखिएको छ, तिमीहरूको विश्वासको कारणले हाम्रा सबै कष्ट र दुःखमा तिमीहरूका विषयमा हामीले सान्त्वना पायौं। जब हामी हाम्रो क्रिस्चियन जीवनमा परमेश्वरको निम्ति जिउँदछौं भने यो अरू निराश भएकाहरू, कष्टमा परेकाहरूको निम्ति सान्त्वना बन्न सक्दछ। जसरी यहाँ पावल र उनको सहकर्मीहरूको जीवनमा थेसलोनिकीहरू सान्त्वना बनेका छन्। पावल र उनका सहकर्मीहरूको ज्यादै कठिन अवस्थामा पनि अरू विश्वासीहरूको परमेश्वर प्रतिको ठिक हिँडाइ, चालचलन, असल गवाई, यस्ता कुराहरू चाहिँ सान्त्वना बनेको छ। हामी यहाँबाट यो सत्यतालाई पनि जान्न सक्दछौं कि कुनै पनि विश्वासीको आत्मिक जीवनमा उन्नति हुनको निम्ति प्रार्थना र परमेश्वरको वचनमा परिश्रम गर्नु भनेको धेरै महत्त्वपूर्ण कुरा हो। र जब ती जो व्यक्तिहरूमाथि परिश्रम मेहनत गरिएको हुन्छ उनीहरूको असल गवाईको खबर सुन्दा के हुन्छ? त्यसले अवश्य पनि टाढस दिन्छ, सान्त्वना दिन्छ। एउटा विश्वासीको निम्ति को उत्साह बन्न सक्दछ त? यो कुरालाई चाहिँ विचार गर्नुस् न। एउटा विश्वासीको निम्ति को उत्साह बन्न सक्दछ त? अवश्य पनि अर्को परमेश्वरको निम्ति जीवन जिउने विश्वासी उत्साह बन्न सक्दछ। कसरी? परमेश्वरको वचनको सत्यतामा जिएर। यसको माने हाम्रो निम्ति अरू उत्साह र सान्त्वना छैनन् भन्न खोजेको होइन, तर परमेश्वरको वचन र पवित्र आत्मा जो हामी हरेक मुक्ति पाएका विश्वासीहरूभित्र जिउनुहुन्छ, यी कुराहरूका निम्ति अथवा हाम्रो जीवनमा सान्त्वना ढाडसको निम्ति वचन र पवित्र आत्मा शिक्षक र हाम्रो निम्ति सान्त्वना हुनुहुन्छ। यदि हितोपदेश 1 अध्यायको 23 पदलाई, हितोपदेश 1 को 23 पदलाई हामी हेर्छौं भने हामीलाई सत्यता सिकाउन सक्षम 2 भरपर्दो पवित्र आत्मा र बाइबल नै हो, जसबाट हामी सान्त्वना पनि पाउन सक्दछौं। यसैले यी कारणहरूले थेसलोनिकामा भएका विश्वासीहरूको जीवन प्रशंसनीय थियो, प्रशंसा गर्नको निम्ति लायकको थियो। तर तपाई मेरो कस्तो छ? फेरि पनि हामी प्रश्न गरौँ, हाम्रो मुख्य प्रश्न आजको, के हामी प्रशंसनीय छौं? फेरि पनि याद गर्नु होला,
यो परमेश्वरको महिमाको निम्ति हो वा उहाँको महिमाको निम्ति हुनु पर्दछ। यसैले याद गर्नुहोला, अरू विश्वासीहरूको सम्बन्धमा सत्यतामा हिँडेको असल गवाई सुन्दा हामीले के प्राप्त गर्दछौँ त? सबभन्दा पहिलो सान्त्वना। दोस्रो कुरामा म तपाईहरुलाई लान चाहन्छु, दोस्रो साहस। 8 पदमा मसँग यसरी हेर्नु होला। 8 पदको केही अंशलाई हामी यहाँ पढ्नेछौँ। किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने, यतिसम्म मात्र म यसलाई पढ्छु। यहाँ हामी देख्न सक्छौं कि थेसलोनिकाका विश्वासीहरू प्रभुमा स्थिरता सँग हिँडिरहेका थिए, स्थिरता सहित हिँडेका थिए। पावल र उनका सहकर्मीहरूको निम्ति यो उत्साह यति मात्र होइन, सान्त्वना पनि भएको छ। यी विश्वासीहरूको स्थिरता नै यहाँ सान्त्वनाको निम्ति स्रोत भएको छ। प्रेरित पावल पनि मानिस भएको कारण उनलाई सान्त्वना, उत्साहको आवश्यकता पर्दथ्यो। जसरी आज हरेक विश्वासीहरूलाई यो आवश्यक पर्दछ। जस्तै तपाईले उदाहरण हेर्नुभयो भने प्रेरित 18 अध्यायमा जान सक्नुहुन्छ। प्रेरित 18 अध्यायको 9 पद र 10 पदमा त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ स्वयं परमेश्वरले नै उत्साह अनि सान्त्वना दिनुभएको सन्दर्भलाई हामी देख्न सक्छौं। पावलको निम्ति यहाँ सान्त्वनाको माध्यम विश्वासीहरू भएका छन्, तर सान्त्वनाको स्रोत, सान्त्वना दिने परमेश्वर स्वयं नै हुनुभएको हो। यो कुरालाई बुझ्नु होला। माध्यम चाहिँ विश्वासीहरू भएका हुन्, तर सान्त्वना चाहिँ परमेश्वरबाटको हो। परमेश्वरले सान्त्वना दिनुभएको हो। परमेश्वरको निम्ति स्थिर भएर जीवन जिउनु सम्भवतः धेरै पटक चुनौतीपूर्ण छ, तर यो परमेश्वरको दृष्टिमा ज्यादै असल हो र अरू सत्यतामा हिँड्ने विश्वासीहरूको निम्ति पनि यो उत्साह हो। तपाईले यदि फिलिपी 4को 1 मा पढ्नुभयो भने यहाँ यस्तो लेखिएको छ। म तपाईलाई फिलिपीको पुस्तकमा पल्टाउनको निम्ति अनुरोध गर्छु। 4 अध्यायमा पल्टाउनु होला। 4को 1 मा, फिलिपी 4को 1 यसरी लेखिएको छ। यसकारण मेरा अति प्रिय र तृष्णा गरिएका भाइहरू, हे मेरा आनन्द र मुकुट हो, प्रभुमा यही प्रकारले स्थिर रहो। मेरा प्रियहरू हो। पावलले यहाँ फिलिपीमा भएकाहरूलाई पनि स्थिर हुन अर्थी दिएका छन्। आज हामी यस्तो समयमा जिउँछौं जुन समयमा मानिसहरूको निम्ति सत्यताको कुनै महत्त्व नै छैन। सत्यताको आवश्यकतालाई उनीहरू बेवास्ता गर्छन्। कुनै व्यक्तिले म विश्वासी हुँ भनेर मात्र पुग्दैन, तर यदि एक व्यक्तिले आफूलाई विश्वासी भन्छ भने त्यस व्यक्ति परमेश्वरको वचनको सत्यतामा हिँड्न, जिउन, अझ भनौं उहाँको वचनको सत्यतामा स्थिर हुन जिम्मेवार पनि छ। यस खण्डमा
थेसलोनिकाका विश्वासीहरूको परमेश्वर प्रतिको प्रेम, परमेश्वर प्रतिको लगाव, त्यो चाहिँ उहाँप्रतिको प्रेम, उहाँको सत्यतामा स्थिर भई उभिएर देखिएको छ। 8 पदको बाँकी अंशमा यसो लेखिएको छ, तपाईले हेर्नुभयो भने म सुरुदेखि नै पढ्छु 8 पदलाई। किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने भनिएको छ, हामी जिउँछौ। यो सन्दर्भ यहाँ मलाई ज्यादै रोचकपूर्ण लाग्छ। पावल यो भन्दा अघि जीवित थिएनन् कुनै पनि हिसाबले अथवा कुनै पनि सन्दर्भमा भन्ने माने यहाँ भन्न खोजेको होइन। तर यहाँको वास्तविक माने चाहिँ पावल र उनका सहकर्मीहरूको निम्ति थेसलोनिकाका विश्वासीहरू परमेश्वरको निम्ति जिउन उत्साह बनेका छन्, परमेश्वरको निम्ति जिउन साहस बनेका छन्, परमेश्वरको निम्ति जिउन अझ बढी ढाडस बनेका छन्। अझ यी विश्वासीहरूको कारणले उत्प्रेरणा मिल्ने सन्दर्भ हामी यहाँ पढ्न पाउँछौं। र तपाईले यहाँ हेर्नुभयो भने उनीहरूको सतावट र भारी कष्टमा पनि यी थेसलोनिकाका विश्वासीहरू सान्त्वना बनिदिएका छन्। यहाँको माने पावल यी विश्वासीहरूको सत्यतामा भएको स्थिरताको कारण अब ढुक्क बन्न सक्दछन्। कतै यी विश्वासीहरूलाई दुधे बालकलाई जस्तो गरेर वास्ता गरिरहनु पर्ने हो कि भन्ने अब आवश्यकता छैन। आज हामी विश्वासीहरूमा पनि यो सत्यता लागू हुँदछ कि हामी अर्को विश्वासीलाई हेरेर कसरी वा कतिखेर ढुक्क बन्न सक्दछौं त? मेरो भाइ, दाइ, दिदी, आफन्त, साथी भनेर कहिले पनि होइन, तर त्यस अर्को विश्वासी सत्यतामा स्थिर भएर हिँडेको देखेर नै हामीलाई ढुक्क हुन्छ, त्यसबाट सान्त्वना मिल्छ र अझ साहस मिल्छ। पावललाई आज हामी विश्वासीहरूले पनि किन उनको नामलाई अथवा उनको नमुनालाई भनौं विशेष गरी ढुक्कसँग उल्लेख अनि चर्चा गर्दछौं? किन त? किनकि उनी सत्यतामा स्थिर भएर हिँड्ने, ख्रीष्टको निम्ति जिउने व्यक्ति भएको कारणले गर्दाखेरि नै हो। यदि तपाईलाई सम्झना छ भने फिलिपी 1 अध्यायको 21 पदमा प्रेरित पावलले भन्दछन्, त्यहाँ के भनेको छ? एकचोटि मसँग पल्टाउनुस् त। फिलिपी 1 अध्यायको 21 पदमा, फिलिपी 1 को 21 मा चाहिँ लेखेको छ, किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। यसैले यी कारणहरूले थेसलोनिकामा भएका विश्वासीहरूको जीवन प्रशंसनीय थियो। तर तपाई मेरो नि हाम्रो जीवन कस्तो छ? हामी आफैले आफैलाई जाँचौं। यसैले हाम्रो मुख्य प्रश्न म फेरि पनि गर्छु, के हामी प्रशंसनीय छौं?
फेरि पनि यो परमेश्वरको महिमाको निम्ति हो र परमेश्वरको महिमाको निम्ति हुनु पर्दछ। यसैले हामीले दोस्रो बुँदा हेर्यौं साहस। तेस्रो र अन्तिम बुँदामा म तपाईहरुलाई लान चाहन्छु। तेस्रो चाहिँ आनन्द। 9 पद अनि 10 पदमा म तपाईहरुलाई लान्छु। 9 पद र 10 पदमा। सुरुमा म 9 पदको पहिलो भागलाई म पढ्नेछु यहाँ। तिमीहरूका निम्ति हाम्रा परमेश्वरका सामु जुन आनन्दले हामी रमाहट गर्दछौं। यो वाक्यांश विशाल छ। थेसलोनिकाका विश्वासीहरूका निम्ति पावल र उनका सहकर्मीहरू रमाहट गर्दछन्। किन त? किनकि यी थेसलोनिकाका विश्वासीहरू परमेश्वरको वचनको सत्यतामा हिँड्दथे, उहाँको वचनको सत्यतामा जिउँदथे। हामी यसरी भनौं न, उनीहरू खाली पावलको अगाडि मात्र राम्रो, तिमोथीको अगाडि मात्र राम्रो यस्तो होइन, तर परमेश्वर नै साक्षी हुनु भएको कारण जहाँ गए पनि यी विश्वासीहरू सत्यतामा अडिग थिए। र यही कारण यी थेसलोनिकाका विश्वासीहरू पावल र उनका सहकर्मीहरूको निम्ति कष्ट र दुःखमा पनि सान्त्वना भए। पद 7 मा हामी त्यही पढ्न पाउँछौं। साहस पनि बने। पद 8 मा हामी त्यही देख्न सक्छौं। र आनन्द पनि उनीहरू बने। पद 9 र 10 मा हामी त्यही देख्न सक्छौं। पावलले अझ यस सत्यतालाई अर्को पदमा सुन्दर ढंगले प्रस्तुत गरेका छन्। म तपाईलाई पहिलो थेसलोनिकी 2 अध्यायमा पल्टाउनको निम्ति अनुरोध गर्छु। पहिलो थेसलोनिकी 2 अध्यायको 19 र 20 पद। पहिलो थेसलोनिकी 2 को 19 र 20। किनकि हाम्रो आशा, आनन्द वा रमाहटको मुकुट के हो? हाम्रा प्रभु येशू ख्रीष्टको उपस्थितिमा, उहाँको आगमनमा के तिमीहरू नै होइनौ र? किनकि तिमीहरू हाम्रा महिमा र आनन्द हौ। पावलको निम्ति यी विश्वासीहरू आनन्द बनिदिएका छन्। तर कसरी त? यी विश्वासीहरू परमेश्वरको वचनको सत्यतालाई ग्रहण गर्ने, पालन गर्ने र त्यसैमा स्थिर भएर हिँडेको कारणले गर्दाखेरि नै हो। पद 1 अध्यायमा म तपाईलाई पल्टाउनको निम्ति अनुरोध गर्छु। हामी यहाँको पदलाई हेर्नेछौं। 1 अध्यायको 6 पद। 1 अध्याय 6 पद। यसो लेखेको छ, अनि ठूलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखासिकी गर्नेहरू भयो। आनन्द साथ वचन ग्रहण गरिएपछि। साथै म तपाईलाई 2 अध्यायको 13 पदमा पनि हेर्नको निम्ति अनुरोध गर्छु। यही पुस्तकको 2 अध्यायको 13 पदमा यस लेखेको छ, यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौं। किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ, जो तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यसलाई मानिसहरूको वचन जस्तो गरी होइन, तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यौ। अनि यो सत्य पनि हो, जसले तिमी
विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्छ। फेरि पनि म तपाईलाई पहिलो थेसलोनिके 3 अध्यायमा लान्छु र त्यहाँ हेर्नको निम्ति अनुरोध गर्छु। मसँग एकचोटि फेरि यहाँ यो पदमा हेर्नु होला, 9 पदमा र 9 पदको हामी बाँकी भागलाई हेर्नेछौँ। यसरी लेखेको छ यहाँ 9 पदको दोस्रोबाट हामी हेर्नेछौँ। त्यो सबै आनन्दका निम्ति तिमीहरूका विषयमा हामी परमेश्वरलाई कुन धन्यवाद चढाउन सक्छौं र? यहाँ पावल स्वयं पनि हृदयमा हर्षले प्रफुल्लित भएका छन्, अर्थात् उनी पुरै हर्षले, प्रसन्नताले अथवा खुसीले भरिएका छन्। कसरी त? सत्यतामा स्थिर भई हिँडेर परमेश्वरको निम्ति जीवन जिएका विश्वासीहरूको नमुना देखेको कारणले नै हो। 10 पदमा एकचोटि यो पद पढ्छु। यसरी लेखिएको छ 10 पदमा, तिमीहरूको अनुहार देख्न पाऊ र तिमीहरूको विश्वासमा जे घटी छ सो पूरा गर्न पाऊ भनेर रात दिन खुबै प्रार्थना गरिरहन्छौं। यो पद वास्तवमा सान्त्वना र उत्साहमा भनिएको कुरा पनि हो। कुनै पनि विश्वासी सत्यतामा स्थिर छ, परमेश्वरसँगको असल हिँडाइ छ भनेर मात्र पर्याप्त छैन, तर निरन्तर प्रार्थना गरिरहन जरुरी छ, जुन नमुनालाई यहाँ पावलले पनि प्रस्तुत गरेका छन्। पहिलो थेसलोनिकी 1 अध्यायको 2 पदमा यसरी लेखेको छ, हाम्रा प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै हामी तिमीहरू सबैका निम्ति सधैँ परमेश्वरलाई धन्यवाद चढाउँछौं। यसको माने हामीले कुरा गर्न खोजेको चाहिँ अरू कुनै व्यक्ति सत्यतामा स्थिर छ भनेर मात्र पुग्दैन, तर हामीले निरन्तर उनीहरूको निम्ति फेरि प्रार्थना चाहिँ गरिरहनु जरुरी नै पर्दछ। प्रार्थना निरन्तर गरिरहनु नै पर्छ। यी कारणहरूले थेसलोनिकामा भएका विश्वासीहरूको जीवन प्रशंसनीय थियो। यो कुरालाई राम्रोसँग विचार गर्नु होला है। तर तपाई मेरो नि हाम्रो मुख्य प्रश्नलाई फेरि विचार गरौँ त, के हामी प्रशंसनीय छौं? फेरि पनि यो परमेश्वरको महिमाको निम्ति हो, यो परमेश्वरको महिमाको निम्ति हुनु पर्दछ, तर के हामी प्रशंसनीय छौं? यसैले यो कुरालाई राम्रोसँग ध्यान दिनु होला। निष्कर्षमा जान चाहन्छु। अरू विश्वासीहरूको सम्बन्धमा सत्यतामा हिँडेको असल गवाई सुन्दा हामीले के प्राप्त गर्दछौं त? 3वटा कुरालाई हामीले हेरेका छौं। हामीले के प्राप्त गर्छौं? पहिलो, सान्त्वना प्राप्त गर्छौं। दोस्रो, साहस प्राप्त गर्छौं। तेस्रो, आनन्द प्राप्त गर्छौं। हाम्रो जीवन परमेश्वरको हो, तर हामी आफैको चाहिँ होइन। यसैले परमेश्वरको चाहना पूरा गर्नु हाम्रो जीवनको सबैभन्दा प्रमुख लक्ष्य, उद्देश्य हुनु पर्दछ। हितोपदेश 31 को 30 मा म तपाईलाई पल्टाउनको निम्ति अनुरोध गर्छु। हितोपदेश
31 अध्यायमा 30 पदमा 31 अध्यायको 30 पद यसरी लेखिएको छ यहाँ, मनोहरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परम प्रभुको भय मान्छे उसैको प्रशंसा हुनेछ। यो पदको सिद्धान्त स्त्रीहरूलाई मात्र नभएर हरेक व्यक्तिलाई लागू हुन्छ। परमेश्वरको निम्ति साँचो जीवन जिउनेहरू प्रशंसाको पात्र बन्दछन्। यसको माने मानिसको प्रशंसा पाउनको निम्ति गरिने कुरा होइन, परमेश्वरको निम्ति जिउने र खोक्रो होइन, तर साँचो प्रशंसाको भागीदार बन्ने मान्छे थोरै होला, तर त्यस व्यक्ति साँच्चै परमेश्वरको निम्ति मूल्यवान बन्दछ। सम्झना गर्नुहोला, साथीहरूको प्रभावले, आफन्तहरूको प्रभावले आजका धेरै आधुनिक प्रविधिहरू, अन्य धेरै कुराहरूको प्रभावले हामी सत्यताबाट टाढा हुन धेरै सजिलो भएको छ। तर यही प्रश्न म तपाईलाई गर्न चाहन्छु, तर के हामी सत्यतामा स्थिर भएर हिँडिरहेका छौं? फेरि पनि यो प्रश्न स्मरण गराउन चाहन्छु, के तपाईं अनि मेरो क्रिस्चियन जीवन प्रशंसनीय अथवा प्रशंसा गर्नको निम्ति लायकको जीवन छ? यो कुरालाई सोच्न, विचार गर्न र आफैलाई जाँच्नु होला। म तपाईलाई फेरि हाम्रो अन्तिममा चाबी पदमा लान्छु, हाम्रो मुख्य पदमा लान्छु। पहिलो थेसलोनिकी 3 अध्यायको 6 पददेखि 10 पदसम्म हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी 3 को 6 देखि 10। तर अब तिमीहरू कहाँबाट तिमोथी हामी कहाँ आए अनि तिमीहरूका विश्वास र प्रेमको असल खबर ल्याए, अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर उसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौं। सधैँ हाम्रो असल सम्झना गर्दछौ रे। यसैकारण भाइहरू, तिमीहरूको विश्वासको कारणले हाम्रा सबै कष्ट र दुःखमा तिमीहरूका विषयमा हामीले सान्त्वना पायौं, किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने हामी जिउँछौ। तिमीहरूका निम्ति हाम्रा परमेश्वरका सामु जुन आनन्दले हामी रमाहट गर्दछौं, त्यो सबै आनन्दका निम्ति तिमीहरूका विषयमा हामी परमेश्वरलाई कुन धन्यवाद चढाउन सक्छौ र? तिमीहरूको अनुहार देख्न पाऊ र तिमीहरूको विश्वासमा जे घटी छ सो पूरा गर्न पाऊ भनेर रात दिन खुबै प्रार्थना गरिरहन्छौं। म अन्तिम प्रार्थना गर्नेछु अनि त्यसपछि हामी यस भागलाई अन्त गर्नेछौं। प्यारो परमेश्वर पिता, हामी तपाईलाई धेरै धेरै धन्यवाद भन्दछौं। तपाईको वचन अद्भुत छ। तपाई परमेश्वर महान हुनुहुन्छ।
प्रभु, हामीले जे कुरा आज हेर्न पाएका छौँ तपाईँलाई धन्यवाद होस्। साँच्चै तपाईँ परमेश्वरको निम्ति स्थिर भई हिँड्नलाई सहायता गर्नुहोस्। प्रभु, मानिसहरू ठिक प्रकारले सुरु गर्छन् तर ठिक प्रकारले अन्त गर्दैनन्। प्रभु, हामीलाई सहायता गर्नुहोस् ठिक प्रकारले हिँडिरहन र अन्तमा पनि ठिक बाटोमा बसिरहन, स्थिर भए जिउन, तपाईको प्रशंसाको भागी बन्न, जसले तपाईलाई महिमा ल्याउँछ। प्रभु, तपाईलाई धन्यवाद होस्। पावल, तिमोथी, सहकर्मीहरू, थेसलोनिकामा भएका विश्वासीहरू, यी सबैको सवालमा हामीले चर्चा गरेर आज सिक्न पाएका छौँ। साँच्चै हामीलाई हाम्रो जीवन जाँच्नको निम्ति सहायता गर्नुहोस् कि हाम्रो जीवन प्रशंसनीय छ। यो कुराको प्रश्न हामीलाई गर्न सहायता गर्नुहोस्। प्रभु, तपाईलाई फेरि पनि तपाईको सत्यताको निम्ति धन्यवाद दिन्छौँ। तपाईलाई महिमा चढाउँछौँ, तपाईलाई आदर अनि भक्ति चढाउँछौँ। सबै तपाईँ प्रभुमा राख्छौँ। तपाईलाई प्रशंसा होस्। धन्यवाद भन्दछौँ, आशिष माग्छौँ यसो ख्रीष्टको नाममा। आमेन।